ल हिजो चाहिँ हामीले चाहिँ यो कसरी बनाउने यो लोगो भनेर बनाएको थियो होइन। आज चाहिँ हामी यो लोगो बनाउन सिक्छौँ। यसको लागि चाहिँ मैले यसलाई अलिकति कन्ट्रोल माइनस मुभ टुलमा गएर यहाँ क्लिक गरेँ, कन्ट्रोल माइनस गरिदिएँ हल्का। के हो माइनस भएन त। अब यहाँ एउटा यसलाई चाहिँ म एउटा न्यू पेपरमा लान्छु है। फाइलमा, न्यूमा, ल यहाँबाट चाहिँ मैले न्यूमा गएर यहाँबाट पेपरको साइज म चाहिँ प्रिन्टबाट चाहिँ यो माथिपट्टि प्रिन्ट ट्याबमा मैले क्लिक गरेँ। त्यसपछि यहाँबाट कुनै एउटा पेपरको लिँदा हुन्छ, लेटर साइज लिँदा पनि भइहाल्छ। यसमा मैले डबल क्लिक गरिदिएँ। यति गरिसकेपछि हाम्रो यहाँ न्यू पेपर आउँछ अनि अघिको इमेजलाई चाहिँ म यहाँ ल्याउँछु। ल यसमा गएर यो इमेजलाई मात्र म सिलेक्सन गरेर ल्याउँछु। यसको लागि चाहिँ सिम्पल यसको यो ब्याकग्राउन्ड म रिमुभ गरिदिन्छु। म्याजिक इरेजर टुल छ नि हाम्रो यहाँनिर, म्याजिक इरेजर टुलमा गएँ, क्लिक गरिदिएँ। के हो इरेज भएन क्या हो। ल यहाँ तलको पनि, यहाँ पनि छ। अब यसलाई म मुभ गर्छु। मुभ टुलमा गएँ, यसलाई ड्र्याग गरेँ यहाँनिर, यो पिक्चरको माथि लगेपछि चाहिँ यहाँ आएर चाहिँ छोडिदिने। मैले यो इमेज मात्र ल्याएँ। त्यसपछि हामीले चाहिँ पहिला यो जुन यो ड्रपको जस्तो लोगो छ नि, अलिकति मैले कन्ट्रोल प्लसले जुम गरेँ। यो ड्रपको जस्तो लोगो पहिला हामीले बनाउनु पर्यो। यो लोगो बनाउनलाई चाहिँ हामी के गर्छौँ, पेन टुलमा जान्छौँ अनि पेन टुलमा गइसकेपछि चाहिँ एउटा लेयर पहिला क्रिएट गरिहालौँ है। यहाँनिर लेयर प्यालेट ओपन गर्ने, न्यू लेयर एउटा क्रिएट गर्ने। त्यसपछि फर्स्टमा चाहिँ क्लिक गर्ने यहाँनिर। यहाँ क्लिक गरिसकेपछि चाहिँ सिफ्ट की थिच्ने अनि यहाँ माथि क्लिक गर्ने। सिफ्ट की किन थिचेको भन्दाखेरि यो लाइन चाहिँ यो स्ट्रेट जाओस् भनेर मैले सिफ्ट युज गरेको है। यो यहाँ क्लिक गर्ने अनि सिफ्ट की छोडिदिने, त्यसपछि यहाँ गएर क्लिक गरिदिनुहोस्। अब यति गरिसकेपछि चाहिँ हामी के गर्छौँ, पेन टुलमै राइट माउस क्लिक गरेर यहाँनिर कन्भर्ट पोइन्ट टुल भन्ने छ, यसमा क्लिक गरेर अनि त्यसपछि यहाँनिर यो तलको यो पोइन्टमा तपाईँले माउस लानुहुन्छ भने हाम्रो यो माउसको जुन यो हाम्रो यो कट टाइप यस्तो टाइपको देखिन्छ। अनि त्यसपछि लेफ्ट माउस थिचेर तपाईँहरू यसरी तान्नुहुन्छ भने यो हाम्रो यसरी कर्भ हुन्छ। यतिसम्म मैले तानिदिएँ। अब यसमा चाहिँ के गर्ने, हामी कलर हाल्छौँ। यही कलर कन्ट्रोल इन्टर की प्रेस गर्छौँ, हाम्रो सिलेक्सन हुन्छ। अझै मैले अलिकति जुम गरेँ। अनि यसमा चाहिँ ग्रेडियन्ट कलर हामी हाल्नुपर्ने हुन्छ। ग्रेडियन्टको हाल्नको लागि चाहिँ यहाँनिर हाम्रो ग्रेडियन्ट टुल छ, यसमा हामीले ग्रेडियन्ट टुल हामी सिलेक्ट गर्छौँ। त्यसपछि यहाँनिर माथि क्लिक टु एडिट द ग्रेडियन्ट भने छ, यसमा क्लिक गर्छौँ। अनि यहाँ क्लिक गरिसकेपछि चाहिँ यो तलको यो पोइन्टमा यहाँनिर क्लिक गर्ने। यसको कलर रेड होइन, यसमा क्लिक गरेर हामी यहाँबाट कलर पिक गर्छौँ, कलर कपी गर्छौँ। यहाँनिर क्लिक गऱ्यो भने चाहिँ हाम्रो
त्यही कलर स्याम्पल यसले लिन्छ। त्यसपछि ओके गरिदिउँ। फेरि यो स्टेपमा कलरहरू छ अनि अर्को स्टेपमा अर्कै कलर छ। त्यसको लागि यहाँनिर एउटा पोइन्ट अझै थप्छु म। यहाँ क्लिक गरेँ, मुनिपट्टि एउटा पोइन्ट थपियो। अनि यसमा क्लिक गरेर फेरि यहाँ कलर छ, यसमा जान्छौँ। अनि अर्को सेकेन्ड स्टेपको कलर लिन्छौँ। त्यसपछि ओके। फेरि अर्को यहाँनिर मैले पोइन्ट थपेँ। फेरि यहाँ कलरमा गएँ, यसमा मैले यो कलरको स्याम्पल लिएँ। ओके। पुनः फेरि म यहाँ क्लिक गरेँ, फेरि कलरमा गएँ, यो वाला स्याम्पल लिएँ। ओके। फेरि यहाँ क्लिक गरेँ, पोइन्ट थपिन्छ, अलिकति मुनि क्लिक गर्ने अनि यसमा जाने। यसमा मैले यो कलरको स्याम्पल लिएँ। ओके। फेरि यहाँ क्लिक गरेँ, कलर, अनि यसमा चाहिँ म यो कलर लिन्छु। ओके। अर्को म सिधै ग्रे कलरको लिइदिन्छु। यहाँनिर पोइन्ट थपेँ अनि कलरमा गएँ, यो ग्रे कलरको स्याम्पल लिइदिन्छु। त्यसपछि ओके। अब यति भइसकेपछि चाहिँ यो कलरको स्याम्पल लास्टमा चाहिँ व्हाइट नै छ। यो व्हाइट, यसलाई यसरी तपाईँले एउटा सानो ठुलो कति राख्ने यो व्हाइट, अनि यो ग्रिन कलर तपाईँ कति राख्न चाहनुहुन्छ। अनि यसको स्टेपमा तपाईँलाई अब कलर बनाउनु छ भने चाहिँ यहाँ यो पोइन्ट र यो पोइन्ट बिचको एउटा अर्को पोइन्ट छ हाम्रो मिड पोइन्ट। यो पोइन्टरलाई तपाईँले यहाँनिर यो पोइन्टमा गएर टसाइदिनुहोस्। फेरि यसमा क्लिक गर्ने अनि यसलाई पनि यहाँ पोइन्टमा गएर टसाइदिने। यसमा क्लिक गरेर यसलाई यो पोइन्टमा गएर टसाइदिने अनि स्टेप कलरहरू बन्दै जान्छ। फेरि यसमा क्लिक गर्ने, यो पोइन्टलाई चाहिँ यसमा टसाइदिने। फेरि अर्कोमा क्लिक, यसलाई मैले ड्र्याग गरेर यहाँ छोडिदिएँ। फेरि यसमा क्लिक गरेँ, यसलाई मैले यहाँ यसरी गरिदिएँ। यसरी तपाईँले चाहिँ यो स्टेपमा कलर बनाउँछ भने यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि यति भइसकेपछि चाहिँ अब पछि भविष्यमा तपाईँले जुन अब यो कलर बनाउनु भएको छ, पछि भविष्यमा फेरि कतै अब चाहिन्छ भने चाहिँ यो कलरलाई चाहिँ तपाईँले चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। सेभ गर्नको लागि चाहिँ हामी यो सेटिङमा जान्छौँ। सेभ गर्ने अप्सन कहाँ छ हो यसको? फेरि नाम म अर्को कुनै राखिदिएँ ल, ग्रेडियन्ट भन्ने राखिदिएँ। त्यसपछि ओकेमा गएर मैले क्लिक गरेँ, या न्यूमा मैले क्लिक गरेँ ल, यहाँबाट हुन्छ होला ल, यहाँनिर एड भयो। त्यसपछि ओके। अनि यति भइसकेपछि माथिदेखि लिएर तलसम्म यसरी तान्छौँ हामीले। यस्तै तरिकाको हो, तर चाहिँ हामी सिफ्ट थिचेर तान्यो भने चाहिँ स्ट्रेट जान्छ हाम्रो। यो यहाँसम्म गएर मैले छोडिदिएँ। हाम्रो यो यस्तो टाइपको यो स्टेपमा भएको कलर हाम्रो यसमा एप्लाई भइसक्यो। अनि वरिपरि तपाईँले यहाँनिर ग्रिन कलर पनि देख्नुहुन्छ नि, बोर्डर। अब यो बोर्डर राख्ने कसरी भन्दाखेरि एउटा त एडिटमा गएर राख्दा पनि हुन्छ, नभए पछिबाट यो लेयर स्टाइलमा चाहिँ जस्तै जहाँबाट अस्ति हामीले चाहिँ अटो पिपी साइज फोटो बनाउन सिकेको थियो नि, त्यहाँबाट राख्दा पनि हुन्छ, तपाईँहरूको इच्छा। एडिटबाट राख्ने एडिटबाट राख्दा पनि हुन्छ। एडिटमा चाहिँ अब यो सिलेक्सन भइरहेछ, सिधै एडिटबाट राख्दा पनि भइहाल्यो। यहाँनिर स्ट्रोक छ, कति राख्ने हो तपाईँले, यहाँनिर 10 पिक्सेल। अनि यहाँ क्लिक गरेर तपाईँले यही कलरको म स्याम्पल लिइदिन्छु। अलिकति हल्का डार्क जस्तो छ यो। मैले ठ्याक्क यसको लाइनमा क्लिक गरेँ ल, यही नै कलर पिक गर्दो रहेछ यसले। ल, यही कलर पिक गरेँ, ओके गरिदिएँ। पुनः फेरि ओके गरिदिउँ। अब यहाँ वरिपरि तपाईँले स्ट्रोक आएको देख्न सक्नुहुन्छ। तर 5 पिटी चाहिँ सरी 10 पिटी चाहिँ धेरै नै मोटो भयो जस्तो लाग्दैछ मलाई। कन्ट्रोल जेडले ब्याक गरेँ, एडिटमा गएर स्ट्रोक यहाँनिर 5 पिटी राखिदिएँ। ओके। यतिसम्म त ठिकै छ। त्यसपछि कन्ट्रोल डीले डिसिलेक्ट गरिदिने। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ, यो माथिको जुन फायर छ, फायरको, यसको लागि चाहिँ यो फायर बनाउनको लागि चाहिँ हामी के गर्छौँ, पेन टुलले बनाउँदा पनि हुन्छ। पेन टुलमा जानको लागि किबोर्डबाट पी थिच्छौँ, पेन टुलमा जान्छौँ हामी। त्यसपछि यसलाई अलिकति मैले फोकस गरेँ हो। यसको वरिपरिबाट यसरी कपी गर्दा पनि हुन्छ। त्यो कपी गर्नलाई त अब निकै सजिलो हो, तर तपाईँलाई अब यस्तै नै बनाउन पनि सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गरेँ, यहाँबाट यसरी, यहाँबाट यस्तो, यहाँ माथि क्लिक गरेँ, यहाँबाट यसरी। यो कन्सेप्ट बुझ्नलाई चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्छ पेन टुलको चाहिँ। यहाँबाट मैले यसरी थिचेर ताने।
यहाँबाट यसरी लास्टमा यहाँ क्लिक अनि यहाँ गएर मैले जोइन्ट गरिदिएँ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ यसलाई। यसको लागि पनि एउटा नयाँ लेयर क्रिएट गरिदिइहालौँ। त्यसपछि अब कन्ट्रोल इन्टरले सिलेक्सन गर्ने अनि यसमा चाहिँ हामी रेड कलर फिल गर्छौँ। यहाँ जाउँ अनि यही कलर पिक गरिहालेँ मैले। ओके। अनि यो कलर यसमा एप्लाई गर्नको लागि किबोर्डबाट अल्टर थिचेर ब्याक स्पेस बटन थिच्नुहुन्छ भने रेड कलर एक्टिभ हुन्छ। त्यसपछि यहाँनिर अझै कर्भ टाइपको रहेछ है। यहाँ मेरो चाहिँ यो सिधा भएछ, बिग्रियो जस्तो छ। तर बिग्रे पनि पछि सुधार्छु म यसलाई। अल्टर ब्याक स्पेस। अर्को एउटा न्यू लेयर बनाऊ अनि यसमा चाहिँ पहेँलो कलर गरौँ। पहेँलो कलर चुज गरेँ। ओके। अनि अल्ट ब्याक स्पेस अनि कन्ट्रोल डीले डिसिलेक्ट। पहेँलो अलग्गै लेयरमा थियो अनि रेड अलग्गै लेयरमा छ। तानेर हेरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि कन्ट्रोल टीले फ्री ट्रान्सफर्म, यसलाई यहाँबाट यसरी तपाईँले सानो गर्न सक्नुहुन्छ। तर यहाँनिर अलिकति हल्का कर्भ टाइपको छ भनेको थियो। यो कर्भ चाहिँ अघि नै बनाउनु पर्थ्यो। यसलाई मैले कन्ट्रोल टी गरेँ। कन्ट्रोल टी गरिसकेपछि यहाँनिर माथि आउँछ हाम्रो ऱ्याप स्विच बिट्विन भन्ने छ नि, यसमा क्लिक गर्छौँ। यसलाई यस्तरी तरिकाले ऱ्याप आएन कि ल। यहाँबाट यो ह्यान्डल यहाँबाट मिलाउन गाह्रो भयो। ओके गरिदिएँ मैले। अघि नै मिलाएको भए चाहिँ मिलिहाल्थ्यो ठ्याक्क। त्यसपछि दुइटैलाई यस्तो टच गर्ने। तर यो इमेजको लेयर पनि यहाँनिर टच भइरहेछ। यतिसम्म टच गरौँ। यसलाई पनि असर पर्यो भने चाहिँ यो हामी कन्ट्रोल थिचेर चाहिँ यसमा क्लिक गर्छौँ। यसको सिलेक्सन हटाइदिन्छौँ। या त तपाईँले यो लेयर अनि कन्ट्रोल थिच्ने यो लेयर अनि कन्ट्रोल ईले मर्ज गरिदिने, कन्ट्रोल टीले फ्री ट्रान्सफर्म अनि पछिबाट चाहिँ यहाँबाट यसलाई यसरी सानो गरेर तपाईँले त्यहाँनिर गएर राख्न सक्नुहुन्छ। यसलाई चाहिँ उठाएर मैले यहाँनिर राखिदिएँ। डबल क्लिक, कन्ट्रोल टी, यसलाई अझै अलिकति तन्काइदिएँ मैले। ल अनि यहाँनिर छ हाम्रो यो बन्धन भनेर जुन लेखिरहेछ नि सर्कलमा चाहिँ, अब यो चाहिँ कसरी बनाउने भन्दाखेरि यो बनाउनलाई चाहिँ अलिकति मुनिपट्टि जाउँ। फर्स्टको माथिको लेयरमा क्लिक गर्ने, त्यसपछि न्यू लेयर थप्ने हो है। अनि यो बनाउनको लागि चाहिँ म युज गर्छु यहाँनिर ओभलको लिउँ ल। इलिप्स टुल लिइदिएँ अनि पातको ठाउँमा सेप्सबाट बनाएर हेर्छु म एकपल्ट। अनि यसको मोटाइ कति राख्ने भन्ने कुरा तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। लाइनको स्ट्रोक यही नै हो, सिम्पल। त्यसपछि थिचेर तानौँ त। एकचोटि मैले त्यत्तिकै तानेँ ल। यो लाइनको स्ट्रोकमा चाहिँ आएन हाम्रो यो। ल आएछ। अनि भित्रपट्टि कलर चाहिँ हामीलाई चाहिएको छैन। फिलमा गएर यहाँ क्लिक गरेर भित्र कलर हामी हाल्दैनौँ। यसरी चाहिँ बनाउन सक्नुहुन्छ। तर म चाहिँ यो अझै अलिकति मोटो बनाउँछु यसलाई। यतिसम्म राखिदिएँ। अब चाहिँ कहाँ गयो, सिफ्ट थिचेर हामीले तान्यो भने चाहिँ पुरै यो सर्कलमा आउँछ। यदि अझै मोटो बनाउन मन लाग्यो भने बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ यहाँ माथि यो बढाएर कति राख्ने हो मोटो यसको। ल यति भइसकेपछि हामी के गर्छौँ, तरिका चाहिँ थुप्रो छ होइन। यो एउटा तरिकाबाट मैले यो सर्कल बनाउन सिकाएँ। यसको कलर म पहिला हटाइदिन्छु। यो अलिकति हल्का नबुझ्ने टाइपको भयो भने चाहिँ म अर्को पनि भनिदिउँला। यहाँ फिलमा क्लिक गरेर मैले नन गरिदिएँ, भित्रपट्टि कलर हालिनँ। त्यसपछि मुभ टुलमा गएँ अनि यसलाई चाहिँ यो माथिको आधा भाग चाहिँ हामीले यति चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नलाई चाहिँ के गर्छौँ, रेक्टेङ्गल मार्के टुलमा जान्छौँ अनि यतिलाई सिलेक्सन गरेँ मैले आधा जति।
अनि किबोर्डबाट चाहिँ डिलिट की थिच्यो भने चाहिँ हाम्रो डिलिट भएन नि। अब डिलिट भएन भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यो अलग्गै लेयरमा छ। अनि तलपट्टिको एउटा मैले ब्ल्याङ्क लेयर अघि थपेको थिएँ नि, यो लेयरमा हाम्रो के पनि छैन। ए यो माथि पिक्चर रहेछ, एउटा लेयर थपिहालौँ। यो लेयर 4मा क्लिक गरेँ, एउटा लेयर थपेँ। अनि यो इलिप्सलाई चाहिँ क्लिक गरेर अनि तलको यो ब्ल्याङ्क लेयरसँग मर्ज गरौँ है एकपल्ट। कन्ट्रोल ईले गडबड भयो। इलिप्समा क्लिक गरेँ, कन्ट्रोल ईले तलको लेयरसँग मर्ज गरेँ। अब यो हाम्रो मर्ज भयो। त्यसपछि यसलाई म डिलिट की थिच्छु। अब चाहिँ हाम्रो आधी भाग चाहिँ माथिको डिलिट भइसक्यो। सिधै डिलिट बटन थिचिदिने, डिलिट भइहाल्छ। अनि कन्ट्रोल डीले डिसेलेक्ट। त्यसपछि मुभ टुलमा जाने, यसलाई ड्र्याग गरेर यहाँनिर राख्ने। पछि अझै कन्ट्रोल टीले फ्री ट्रान्सफर्म गरेर यसको रिसाइज गर्न सक्नुहुन्छ। कुनाबाट सिफ्ट थिचेर गर्नु होला, गर्दाखेरि चाहिँ डबल क्लिक। ल, अलिकति मैले जुम गरेँ। अब यहाँ पनि अलिकति यो हल्का मिलेको छैन, यो चाहिँ पुरा यस्तो कर्भ छ। यहाँ कर्भ छ, यहाँ चाहिँ अलिकति यतापट्टि कर्भ भएको छ, यता कुना कुनामा चाहिँ कर्भ भएको छ। त्यही भएर यसको ग्याप चाहिँ इक्वल चाहिँ छैन। कोरल ड्र भएको भए चाहिँ एकदम सुसी हाम्रो यो मिलिहाल्थ्यो। त्यसपछि चाहिँ यहाँनिर यसको यो ग्याप मिलाउनको लागि हामी के उपाय अपनाउन सक्छौँ भन्दाखेरि यो इमेज यसमै छ, यसलाई कन्ट्रोल टी गरेर हेर्छु। ल, म ऱ्याप गरेर हेर्छु। अनि यहाँ तलबाट चाहिँ म यसलाई यस्तो तानिदिन्छु यसलाई। अनि यहाँबाट हल्का यतापट्टि कर्भ गरिदिएँ मैले। धेरै पनि नचलाउनु होला, भरफेरि बिग्रिन पनि सक्छ। ल, यतिसम्म मैले गरिदिएँ। अब ओके गरिदिएँ। अब हाम्रो यो ग्याप इक्वल जस्तो देखिरहेछ। त्यसपछि यो बन्धन लेख्नु छ। पहिला बन्धन लेख्नुभन्दा यसमा चाहिँ कलर हामीले अर्कै हाल्नुपर्ने हुन्छ। कुन कलर छ? ग्रिन कलर छ। अब यो ग्रिन कलर अब यसमा कसरी हाल्ने त? यो ब्ल्याक कलर छ यसमा चाहिँ। अब ग्रिन कलर तपाईँले अब यहाँ गएर क्लिक गरेर अब यहाँनिर तपाईँले ग्रिन चुज गर्नुहुन्छ मानौ। यहाँबाट मैले कुनै यही कलर मैले स्याम्पल लिइदिएँ। ओके गरेँ। त्यसपछि यो कलर मैले यसमा अल्ट ब्याक स्पेसले कलर गऱ्यो भने चाहिँ कलर हुन्छ त? हुँदैन नि। पुरै एउटा पेजभरि नै भइहाल्छ। कन्ट्रोल जेड। यसलाई अब यसको माथि ग्रिन कलर गर्नको लागि चाहिँ तरिकाहरू थुप्रो छ। यो अलग्गै लेयरमा छ, त्यही भएर यसलाई कन्ट्रोल थिचेर जुन यो देखाइरहेछ नि, यहाँनिर कन्ट्रोल थिचेर तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ यो हाम्रो ब्ल्याक यो सबै सिलेक्ट हुन्छ। अनि त्यसपछि कलर तपाईँले हाल्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ यही लेयरमा छेउमा डबल क्लिक गर्ने। अनि हाम्रो लेयर स्टाइलको डायलग बक्स आउँछ। अनि यहाँ चाहिँ ओभरले भन्ने छ, कलर ओभरले, यसमा क्लिक गर्ने। अनि यहाँ क्लिक गरेर तपाईँ एक कलरको स्याम्पल लिइदिनुहोस्, ओके गर्नुहोस्। अनि ओके गरिदिनुहोस्। यसरी पनि तपाईँले कलर गर्न सक्नुहुन्छ। तपाईँको इच्छा, कसरी सजिलो लाग्छ गर्नुहोस्। या त सुरुमै अघि नै ब्ल्याक लाइन जुन आइरहेको थियो त्यसैलाई कलर माथिबाट चेन्ज गर्दा पनि हुन्थ्यो। सुरुमै गर्दा पनि हुन्थ्यो। यदि सुरुमा हामीले गर्न बिर्सियो भने चाहिँ पछिबाट यसरी गर्न सकिन्छ। यो लेयर 5मा चाहिँ एफएक्स भनेर जुन देखाइरहेको छ नि, यो एफएक्स भनेको चाहिँ यसमा चाहिँ मैले एउटा इफेक्ट राखेको थिएँ, कलर ओभरले भन्ने कुरा यो देखाएको है। यो एफएक्स भनेर आइरहेको छ नि छेउमा। अरू कुनैमा आएको छ त एफएक्स? छैन नि। किनकि हामीले यो इफेक्टबाट राखेको हामीले कलर, त्यही भएर यहाँनिर एफएक्स भनेको एउटा एफएक्स हालेको छ, एउटा इफेक्ट हालेको छ भन्ने कुरा बुझिन्छ। अनि यहाँनिर यो पछाडिको यो अब हामीले बनाउनु पर्यो। यतापट्टिको यो एउटा बनाइसक्ने यो ब्यानर। अनि यताको यसैको यताको कपी भइ नै हाल्छ। यो ब्यानर बनाउनको लागि चाहिँ हामी के गर्छौँ? पेन टुलमा जान्छौँ। फर्स्टको लेयरमा क्लिक गर्ने अनि न्यू लेयर थप्ने, माथि नै थपिन्छ। अनि यहाँनिर मैले क्लिक गरेँ एकपल्ट। त्यसपछि यहाँ गएर मैले क्लिक गरेँ, यहाँ क्लिक गरिदिएँ, यहाँ क्लिक गरेँ, अनि यहाँ क्लिक गरेँ। लास्टमा मैले यहाँनिर जोइन्ट गरिदिएँ। त्यसपछि अलिकति कर्भ गर्नुपर्ने छ। कर्भ गर्नुको लागि चाहिँ मैले के भनेको थिएँ? पेन टुलमा राइट माउस क्लिक गर्नुहुन्छ भने यहाँनिर कन्भर्ट पोइन्ट टुल भनेर आउँछ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ अलिकति जुम गरेँ। ल, त्यसपछि यहाँनिर अलिकति थिचेर तान्नुहुन्छ भने हाम्रो यो ह्यान्डल आउँछ। ह्यान्डल अलिकति मात्र ह्यान्डल निकाल्ने,
छोडिदिने अनि यताको यो ह्यान्डललाई चाहिँ पक्रेर यसरी तपाईँले कर्भ गर्न सक्नुहुन्छ है यसलाई चाहिँ यसरी। अनि फेरि यहाँ पनि हल्का थिचेर तान्ने अनि छोडेपछि अर्को ह्यान्डललाई चाहिँ तपाईँले यसरी कर्भ गर्न सक्नुहुन्छ। यो पोइन्टलाई चाहिँ अलिकति माथि लग्नु छ भने चाहिँ हामी फेरि यहाँ तलपट्टि राइट माउस क्लिक गरेर डाइरेक्ट सेलेक्सन टुलमा जाने, राइट माउस क्लिक गर्ने डाइरेक्ट सेलेक्सन टुल बाहिर क्लिक गर्ने अनि यो पोइन्टलाई चाहिँ तपाईँले पछिबाट चाहिँ यसरी मुभ पनि गर्न सक्नुहुन्छ है। यो पोइन्टलाई यहाँ राखिदिउँ न। ल त्यसपछि अब कलर हाल्नु पर्यो। नयाँ लेयर यो सिलेक्ट भएकै छ, कन्ट्रोल इन्टरले सेलेक्सन गर्छु। माथि जुन स्टेपमा कलरहरू राखेको थिएँ यहाँ पनि त्यस्तै छ होइन, त्यही भएर अघि मैले सेभ गरेर राखेको थिएँ कलर, त्यही कलर म यसमा एप्लाई गरिदिन्छु। यसको लागि चाहिँ ग्रेडियन्ट टुल हामी चुज गर्छौँ। यहाँ माथि क्लिक गरेर अलरेडी यो हाम्रो सिलेक्टेड छँदै नै छ, छैन भने तपाईँले यो चुज गरेर अनि ओके गर्नु होला। अनि माथिदेखि लिएर यहाँ माथिदेखि लिएर सिफ्ट थिच्ने अनि माथिदेखि तलसम्म गएर छोडिदिने। यसमा पनि स्ट्रोक छ अघि गरे जस्तै, एडिट स्ट्रोक 7 जति राखिदिए इन्टर गरिदिए। त्यसपछि कन्ट्रोल डीले डिसेलेक्ट अनि यो चाहिँ हाम्रो माथिपट्टि छ, यो माथिपट्टि छ, यसलाई चाहिँ पछाडि लगाउनको लागि चाहिँ के गर्छौँ, कन्ट्रोल सिफ्ट बटन थिचेर अनि क्लोजिङ बिग ब्र्याकेट थिच्नुहुन्छ भने चाहिँ ओपनिङ बिग ब्र्याकेट थिच्नुहुन्छ भने चाहिँ एकैपल्ट हाम्रो यो मुनि जान्छ है। यो यहाँ गरिदिउँ अनि ठ्याक्कै यसैको डुप्लिकेट, सेम यसकै डुप्लिकेट हामीले यहाँनिर हाल्नु पर्यो। यसको लागि चाहिँ अल्टर थिच्ने अनि ड्र्याग गर्ने, यसको डुप्लिकेट निस्किन्छ। अनि यसलाई चाहिँ हामी जस्ट उल्टो गर्नु पर्यो, पल्टाउनु पर्यो। यसलाई पल्टाउनुको लागि चाहिँ हामी के गर्छौँ, यो कुन लेयरमा छ पहिला त्यो ध्यान दिनु होला। अनि एडिटमा जाने, त्यसपछि ट्रान्सफर्म अनि फ्लिप होरिजोन्टल भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने चाहिँ हाम्रो यो फ्लिप हुन्छ। अब चाहिँ यसलाई चाहिँ मैले यहाँनिर यसरी राखिदिएँ। ल त्यसपछि हामीले यो बन्धन लेख्नु छ है। अब चाहिँ अब यो बन्धन लेख्नलाई चाहिँ हामी के गर्छौँ, टेक्स्ट टुलमा जान्छौँ। सिम्पल हामीले चाहिँ यहाँनिर चारवटा हाम्रो यसमा चाहिँ तपाईँले टेक्स्ट टुलमा राइट माउस क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँनिर चारवटा टाइपको हाम्रो टेक्स्ट टुल देख्न सक्नुहुन्छ। एउटा होरिजोन्टल टाइप टुल, एउटा भर्टिकल टाइप टुल, भर्टिकल मार्क्स टुल र होरिजोन्टल मार्क्स टुल। अब यहाँनिर होरिजोन्टल टाइप टुलमा गएँ अनि सिधै म क्लिक गरेँ अनि यहाँनिर क्लिक गरिसकेपछि चाहिँ हामी यहाँनिर लेख्छौँ। अलिकति यो मोटो खालको फन्टमा लेखौँ है। यसलाई चाहिँ मोटो खालको फन्ट भनेको चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँनिर इम्प्याक्ट IMPA लेखिसकेपछि माथि इम्प्याक्ट भनेर सर्च भएर आउँछ। आइएम के भयो, ल यहाँ इम्प्याक्ट रेगुलर भन्ने छ नि, यो फन्ट हामी चुज गर्छौँ। यो मोटो खालको फन्ट हो है। त्यसपछि यसमा चाहिँ बन्धन लेखिदिने, क्याप्स लक अन गरिदिने, सबै क्यापिटलमा छ। बन्धन के मिस्टेक भयो, ल बन्धन अनि टिक लगाइदिउँ। यहाँ माथिपट्टि हाम्रो कमिट बटन छ नि, यसमा गएर क्लिक गर्दा हुन्छ या त तपाईँले मुभ टुलमा गएर क्लिक गर्दा पनि हुन्छ। अनि कन्ट्रोल टीले फ्री ट्रान्सफर्म, त्यसपछि यसको साइज यहाँबाट यसरी ठुलो गर्न सकिन्छ। अनि यसलाई चाहिँ कर्भ गर्नको लागि चाहिँ हामी के गर्छौँ, यस्तो टाइपको यो कर्भ बनाउनलाई यहाँ माथिपट्टि हाम्रो अलिकति बिचमा चाहिँ ग्याप पनि रहेछ है। यसको चाहिँ म ग्याप बढाउँछु है। टेक्स्ट टुलमा गएँ
त्यसपछि टेक्स्ट टुलको लागि चाहिँ तपाईँले अलग्गै लेयर बनाइराख्नु पर्दैन, मैले यो भन्न बिर्सेँ। यसको चाहिँ अटोमेटिक लेयर बनिहाल्छ, यहाँनिर टी भनेर देखाएर छ नि। यो टेक्स्ट टुलको चाहिँ लेयर अटोमेटिक बनिहाल्छ, तपाईँले बनाइराख्नु पर्दैन। अनि यहाँ क्लिक गरेँ, स्पेस थिचेँ एकपल्ट, यहाँ पनि स्पेस थिचेँ, अनि यहाँ क्लिक गरेँ स्पेस, यहाँ क्लिक गरेँ स्पेस, अनि यहाँ क्लिक गरेँ स्पेस, अनि यहाँ क्लिक गरेँ स्पेस, त्यसपछि टिक लगाइदिएँ। अब यति गरिसकेपछि चाहिँ हाम्रो के गर्छौँ, कन्ट्रोल टीले फिट ए सरी, अलिकति मैले यहाँ सानै गरिदिएँ कन्ट्रोल टीले, ल। त्यसपछि यहाँ माथि आउँछ हाम्रो ऱ्याप टेक्स्ट, यसमा क्लिक गर्छौँ ऱ्याप टेक्स्टमा। ऱ्याप टेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर ऱ्याप टेक्स्टको डायलग बक्स ओपन हुन्छ हाम्रो। त्यो हो, ओपन भएन त। टेक्स्ट टुलमा जान्छौँ, यहाँभित्र क्लिक गर्छौँ, ऱ्याप टेक्स्टमा यहाँ माथि क्लिक गर्छौँ, हाम्रो ऱ्याप डायलग बक्स आउँछ। त्यसपछि यहाँबाट चाहिँ स्टाइल चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, आर्क। यही आर्क चुज गरिदिएँ मैले। अनि तपाईँले पछिबाट चाहिँ यसलाई यसरी चलाएर हेर्न सक्नुहुन्छ, यो यस्तो बेन्ड हुन्छ हाम्रो यो, होइन। कति बेन्ड गर्ने, पुरै यति बेन्ड गर्दा पनि हुन्छ। अनि मैले ओके गरिदिएँ। अनि यसको मोटो धेरै भएछ जस्तो, के अरे साइज ठुलो भएछ जस्तो छ यहाँनिर, 38 छ, 30मा राखेर हेरौँ। त्यसपछि कमिट बटनमा माथि गएर यहाँनिर देखाएर छ, यसमा गएर क्लिक गरिदिने। अनि कन्ट्रोल टी फ्री ट्रान्सफर्म, यसको यहाँनिर साइज सानो गर्ने, मिलाउने यहाँनिर ठ्याक्क यसको, यसलाई यसरी यहाँनिर तन्काएर राख्नुहोस्। अनि मुनिपट्टि पनि मिलेको छैन भने तपाईँहरू मिलाउन सक्नुहुन्छ यसरी तन्काएर। अझै यसलाई यतापट्टि डबल क्लिक। अब यसमा चाहिँ व्हाइट कलर छ, यो व्हाइट कलर गर्नको लागि चाहिँ हामी सिम्पल होरिजेन्टल टाइप टुलमै जान्छौँ, यहाँभित्र क्लिक गरेर यसरी सबलाई सिलेक्ट गर्छौँ। अनि यहाँ क्लिक गरेर यसमा जाने, यहाँनिर क्लिक गर्ने, ओके ओके, हाम्रो यसमा व्हाइट कलर एप्लाई भयो। अब यति भइसकेपछि चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ लेयर थुप्रो भइरहेछ, होइन। यो बन्धनको यो धेरै नै मोटो भयो क्या हो अक्षर, यसलाई म सिलेक्ट गरेर अलिकति पातलोवाला गर्नुपर्ने हुन्छ। एरियल राखेर हेरौँ, एआरआइएल, एआरआइएल, एरियल बोल्डवाला राखिदिएँ मैले, ल। अनि टिक लगाइदिएँ। कन्ट्रोल टी फ्री ट्रान्सफर्म, पछिबाट यो फेरि बिग्रिन्छ, यसलाई पछिबाट फेरि तपाईँहरूले यसरी मिलाउनु पर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ यो होम, यो घर बनाउने, यो घर चाहिँ एकपल्ट तपाईँहरू आफै ट्राई गर्नु होला घर बनाउनलाई चाहिँ। यो यसमा केही छ नबुझेको, केही छ नबुझेको भने भन्नु होला है मलाई। छैन। छैन भने चाहिँ म अगाडि बढाउँ है, त्यसो भए। अनि पछिबाट चाहिँ तपाईँलाई अब यसलाई चाहिँ यो चाहिँदैन भने यसलाई डिलिट गरिदिने, तपाईँहरू चाहिँ पुरै एकपल्ट बनाउने कोसिस गर्नु होला। अनि यसलाई चाहिँ यो लोगोलाई मात्र तपाईँलाई अब सेभ गर्नु छ, मानौ यो लोगो मात्र तपाईँलाई सेभ गर्नु छ भने यो सबलाई सिलेक्ट गर्ने, तपाईँ कम्प्लिट भइसक्यो। अनि यो लेयरलाई चाहिँ मर्ज गरिदिनु होला, सबै टोटल चाहिँ मर्ज गरिदिनु, ब्याकग्राउन्ड बाहेक है, तलको ब्याकग्राउन्ड बाहेक। अनि कन्ट्रोल ईले मर्ज गरिदिने, यो लोगो मात्र हाम्रो यो मर्ज भएको छ, ब्याकग्राउन्डसँग चाहिँ मर्ज नगर्नुहोस् फेरि। अब यो लोगोलाई मात्र सेभ गर्नु छ, पछाडिको ब्याकग्राउन्डहरू यताउति तपाईँलाई सेभ गर्नु छैन, लोगोलाई मात्र सेभ गर्नु छ भने चाहिँ मैले दोस्रो क्लासमा सायद सिकाएको थिएँ या तेस्रोमा सिकाएको थिएँ, सेभ एजमा जाने या सेभमा जाँदा पनि हुन्छ। अनि हामीले चाहिँ कुन फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ भने चाहिँ पिएनजी फर्मेटमा, जहाँबाट तपाईँले अब जेपिजीहरू चुज गर्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ सेभ अन योर कम्प्युटर यहाँबाट गर्दा पनि हुन्छ। अर्को तरिका भनेको लेयरमा पनि हुनुपर्ने हो, लेयरमा गएर क्विक एक्सपोर्ट एज पिएनजी भन्ने लेखिरहेको छ नि, यसमा क्लिक गरेर पनि तपाईँहरू सेभ गर्न सक्नुहुन्छ।
खोइ सेभ भयो कहाँ भयो? क्विक एक्सपोर्ट एज पिएनजी डायलग बक्स देखाएन त। फाइलमा सेभ एज, सेभ अन योर कम्प्युटर। त्यो भइरहेछ। ए लोडिङ लिइरहेको छ। अनि यहाँबाट चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि सेभ एज टाइपबाट चाहिँ तपाईँले चाहिँ पिएनजीमा चुज गर्नुपर्ने हुन्छ। पिएनजी भनेको चाहिँ पोर्टेबल नेटवर्क ग्राफिक्स होइन। पछाडिको ब्याकग्राउन्ड हटाएर तपाईँको अब पिक्चरलाई मात्र, कुनै लोगोलाई मात्र सेभ गर्नु छ, कुनै पिक्चरलाई मात्र तपाईँले अरू कुनै ठाउँमा लानु छ, कुनै अरू सफ्टवेयरहरूमा कोरल र वर्ड एक्सलहरूमा पिक्चरलाई मात्र लानु छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले चाहिँ पिएनजीमा सेभ गर्नुपर्ने हुन्छ। पोर्टेबल नेटवर्क ग्राफिक्स भनिन्छ जसलाई चाहिँ। यसमा सेभ गऱ्यो भने चाहिँ तपाईँको पिक्चरको सेप्स मात्र सेभ हुन्छ क्या। अनि कहाँ सेभ गर्ने भन्ने कुरा तपाईँले अब लोकेसन चुज गर्नुपर्ने हुन्छ। त्यसपछि सेभमा गएर क्लिक गरिदिने। अनि अरू यताउति केही चलाइराख्नु पर्दैन यिनीहरू अप्सनहरू, सिधै ओके गरिदिने। अब हाम्रो यो सेभ हुन्छ। त्यसपछि यहाँनिर एउटा यो लोगो भयो, अर्को एउटा, यसलाई मैले क्लोज गरिदिएँ। अघिको अप्सन कतिपल्ट आयो अहिले। ल यसलाई मैले ड्र्याग गरेर डिलिट गरिदिएँ। फाइलमा ओपेन, ग्राफिक फोटो, अलिकति ब्याक गरेँ मैले। च्यानल लोगो, तपाईँले यस्तो खालको यो लोगो पनि बनाउन सक्नुहुन्छ। डबल क्लिक गर्ने, यतापट्टि हाम्रो यो ट्याबमा ओपेन भयो क्या। यो लोगो आयो। यसलाई चाहिँ म सिधै अर्को ठाउँमा म सिफ्ट गर्दैछु ल, अघिको ब्ल्याङ्क पेजमा। मुभ टुलमा जाने, यसलाई चाहिँ लेफ्ट माउसले थिचिराख्ने, ड्र्याग गर्ने न्यू पेजको लोगोमा, यहाँ गएर मैले छोडिदिएँ। कता आयो? आएन त। ड्र्याग गरेँ, ताने, यहाँ आएपछि मैले किन यस्तो देखायो? ए यो हाम्रो इन्डेक्स भन्ने मोडमा रहेछ। अनि यता हाम्रो सिएमआइके मोडमा लग्दाखेरि यो जाँदैन। पहिला यो यसको मोड म इन्डेक्स भन्ने मोडलाई चाहिँ इमेजमा गएर मोडमा गएर सिएमआइके मोडमा म कन्भर्ट गर्छु पहिला। ओके। त्यसपछि यसलाई चाहिँ ड्र्याग गरेँ अनि यहाँ गएर छोडिदिएँ। आयो। कन्ट्रोल टी फिटाउँछौँ, साइज ठुलो सानो गर्न सकिन्छ यसरी। डबल क्लिक गरेँ। अब यो हाम्रो पहिला एउटा बनाइसकेपछि सबै यो डुप्लिकेटै हो त्यसको होइन। अब यो बनाउनलाई चाहिँ हामी के गर्छौँ, केबाट बनाऊँ भन्दाखेरि अलिकति दिमाग लगाइयो भने चाहिँ हामी केबाट बनाउन सक्छौँ यसलाई। यो रेक्टेङ्गल, ट्रायङ्गल, पोलिगन टुलमा गयो। पोलिगन टुलमा गएर यहाँबाट सेप्स चुज गर्दैन, पाथ चुज गर्छौँ। यहाँनिर मैले 3 गरिदिएँ, इन्टर गरिदिएँ। अनि यो स्टारको सेप्समा आइरहेछ। यसको लागि चाहिँ सेटिङमा गएर स्टार मैले टिक हटाइदिएँ। अब मैले यहाँनिर कन्ट्रोल थिचेर या सिफ्ट थिचेर तान्दा पनि हुन्छ। मैले जे सोचेको थिएँ त्यो हिसाबले यो ट्राई गर्दैछु ल। पहिला सिधै बनाउँछु म यसलाई। अनि कन्ट्रोल टी फिटाउँछौँ। यसलाई मैले यहाँदेखि यहाँसम्म तन्काइदिएँ। यो भित्रपट्टि डबल क्लिक गरेँ अनि लेयर एउटा पहिला बनाइहालौँ।
त्यसपछि राइट माउस क्लिक गर्ने, कन्भर्ट पोइन्ट टुलमा गर्ने। यसलाई अलिकति मैले जुम गरेँ। अनि यहाँनिर हल्का थिचेर ताने ह्यान्डल आउँछ, अनि यताको ह्यान्डललाई चाहिँ थिचेर म माथि गरिदिन्छु यस्तो टाइपले। एउटा मात्र ह्यान्डल लगाउँदाखेरि चाहिँ त्यस्तो खासै राम्रो देखिएन छ। यसलाई पनि मैले थिचेर अलिकति ताने, उल्टो ताने, यतापट्टि ताने, अनि ह्यान्डल आइसकेपछि छोडिदिने। पछिबाट फेरि अर्को ह्यान्डललाई चाहिँ चलाउने यसरी। यस्तो टाइपले बनाउने है, बनाउँदा चाहिँ यसरी यसलाई यतिसम्म यतिसम्म गरिदिएँ। त्यसपछि कन्ट्रोल इन्टरले चाहिँ सिलेक्सन गरेँ। सिलेक्सन भइसकेपछि के गर्ने, फटाफट अरू अरू कलर म यहाँ गएँ, यसमा क्लिक गरेँ, पहिलो कलर ओके, अल्ट ब्याक स्पेस, कलर हालिदिएँ। फेरि अर्को लेयर बनाएँ, फेरि यसमा गएँ, यसमा यो कलर स्याम्पल लिएँ ओके, फेरि यसमा त्यो कलर हालिदिन्छु म, अल्ट ब्याक स्पेस, अर्को लेयर बनाउँछु, फेरि कलरमा गएँ, फेरि रेड यो कलर चुज गरेँ ओके, पुनः फेरि अल्ट ब्याक स्पेस, अनि फेरि अर्को लेयर बनाउने, अनि कलरमा जाने, यहाँ क्लिक गर्ने, अर्को गर्दै जाने यसरी, अनि फेरि अल्ट ब्याक स्पेस, फेरि त्यसै गरी अर्को लेयर बनाएँ, यहाँ गएँ, अर्को कलर स्याम्पल लिएँ ओके, अल्ट ब्याक स्पेस, फेरि अर्को लेयर बनाएँ, यसमा गएँ, हरियोमा क्लिक गरेँ, ओके गरेँ, अल्ट ब्याक स्पेस, अनि पछिबाट कन्ट्रोल डीले डिसिलेक्ट। अनि तपाईँहरू चाहिँ यसलाई यसरी तान्नुहुन्छ भने बाहिर निस्किन्छ। अनि यसलाई चाहिँ होइन कता कता हो, कन्ट्रोल टी गर्ने, बाहिरबाट यसरी रोटेट गरेर तपाईँहरू मिलाउने हो यसलाई चाहिँ। यसरी तपाईँहरू यसलाई चाहिँ रोटेट गर्दै गर्दै मिलाउन सक्नुहुन्छ। ल, एकपल्ट चाहिँ यो ट्राई गर्नु होला। ल हवस् त, आजलाई यहीँसम्म गरौँ। अनि भोलि फ्राइडे क्लास नहुन सक्छ है, प्रायः जसो फ्राइडे चाहिँ क्लास लिँदा हुँदिनँ, स्याटरडे चाहिँ हुन्छ फेरि। ल हवस् त, आजलाई यहीँसम्म गरौँ है त।